गुनासो भन्दा पनि विशेष गरेर हामी बिजनबारी ब्लक टिएमसी पार्टी का सम्पूर्ण हाम्रो प्रतिनिधिगणहरू महिलाका अध्यक्ष सुधा योञ्जन, त्यसरी नै हाम्रो जनरल सेक्रेटरी देविका बमजन, त्यसरी नै हाम्रो प्यारेन्टपट्टिका भाइस प्रेसिडेन्ट हाम्रो भाइ वीरेश भाइ विश्वास गुरुङ हाम्रो युथका खण्ड सभापति हुनुहुन्छ, र यसरी नै हाम्रो कार्यकारिणी सभापति सम्पूर्ण बिजनबारी ब्लकको 23 ग्राम पञ्चायतबाट चुनिएका जुन चाहिँ प्रतिनिधिहरू छौँ, हामीहरूले यस चुनावमा भारी मात्राले हाम्रो प्रार्थी हाम्रो साझा प्रार्थी विनय तामाङ दाजुलाई जित हासिल गराउनुमा हामीले जग्गा जग्गामा हामीले क्याम्पेनिङ गरिरहेका छौँ, र पार्टीले जुन प्रकारको एउटा पार्टी छ कमान्डले हामीलाई निर्देश दिएको छ त्यस अनुसार नै हामीले उहाँलाई समर्थन जनाइरहेका छौँ। तर विगत मे एक तारिकको दिनमा नयनर ग्राम क्षेत्रमा विनय तामाङ दाजुसँग जुन प्रकारले हाम्रो भ्रमण भयो, टिएमसी पार्टीको पनि हाम्रो साझा एउटा भ्रमण भयो, त्यसमा हामीले डिएसटिपी मार्फत पनि समर्थन जनाउन हामी चाहिरहेका थियौँ, र सम्पूर्ण हाम्रो जनताहरूलाई पनि यो एउटा आह्वान गर्न चाहेका थियौँ कि हामीले खुल्ला रूपमा आएर एकदम जग्गा जग्गामा हामीले कष्ट गरेर उहाँलाई हामीले सघाउ पुऱ्याएर कुनै पनि हालतमा यस जुन चाहिँ हाम्रो पार्टीको एउटा निर्देश छ र पार्टीको जुन चाहिँ एउटा निर्णय छ, यो निर्णयलाई हामीले चाहिँ सिरोपर राखेर उहाँलाई जिताउनुपर्छ, र पहाडको गणतन्त्र र शान्ति बाली अनि यहाँको विकासलाई हामीले एकदमै दिशा दिनपर्छ भन्ने हाम्रो एउटा, र दुसरा कुरो आज हामी यो डिएसटिपी मार्फत हामी यो भन्न चाहिरहेका छौँ कि हामीले एकदमै हामीले समर्थन गरेका छौँ विनय तामाङ दाजुलाई, र दुसरा कुरा के हो भन्दाखेरि हिजै मात्रै हाम्रो बिजनबारी ब्लकको चुङतुङ ग्राम पञ्चायतबाट 521 घरले टिएमसी पार्टी र टिएमसी पार्टीका 521 घर परिवारले चाहिँ गोर्खा जनमुक्ति मोर्चाको ए टिमलाई चाहिँ समर्थन गर्यो भन्ने जुन प्रकारको गोर्खा जनमुक्ति मोर्चा यो ए टिमका हाम्रा दाजु शरण लामा दाजुले जुन प्रकारको एउटा मिडिया मार्फत फेसबुकको यो एउटा वेबसाइट मार्फत र जुन प्रकारले न्युजमा निकाल्ने जुन चाहिँ एउटा उहाँले कार्य गरेको छ, यसको हामी घोर भत्सना गर्छौँ, किनभने यस चुङतुङ ग्राम पञ्चायतका जुन चाहिँ हाम्रो त्यहाँको प्रतिनिधि ग्रामका सभापति हाम्रो त्यस ग्रामबाट हाम्रो ब्लकमा प्रतिनिधिहरू हुनुहुन्छ, भाइस प्रेसिडेन्ट यहाँनिर हाम्रो वीरेश भाइ हुनुहुन्छ, युथको प्रेसिडेन्ट हाम्रो विश्वास गुरुङहरू हुनुहुन्छ, उहाँहरू भाइहरू सबैलाई कसैलाई थाहा छैन, र आज पनि हामी हाम्रो माननीय जिटिएका अध्यक्ष अनित दाजुसँग अहिले लिजाहिल क्षेत्रसम्म हामीले उहाँलाई भ्रमण गर्नुमा र क्याम्पेनिङ गर्नुमा हामीले उहाँलाई सहायता गरेका थियौँ, उहाँहरूसँग हामी संलग्न भएर अघि हामी भर्खरै मात्र हामीले उहाँहरूसँग पनि बसेका थियौँ, र हामीले ग्राउन्डमा पनि हामीले गएर हामीले सबै कुरो हामीले समीक्षा गऱ्यौँ, समीक्षा गर्दा हाम्रोबाट हाम्रो पार्टीको कुनै पनि क्याडर यो जुन प्रकारको हिजो स्टेटमेन्ट आएको थियो शरण लामा दाजुको, त्यहाँनिर हाम्रो कार्यकर्ताहरू चाहिँ गोजामुङ ए टिममा सामेल भएका छैनन्।